नमस्कार, न्यूज 24 टेलिभिजनको विशेष प्रस्तुति 24 टकमा स्वागत छ। म पुष्पा शर्मा। बहुदलीय व्यवस्थामा निर्वाचनले दलहरूको हैसियतलाई प्रस्ट्याउँछ। यो मान्यता सबै खाले निर्वाचनमा लागू हुन्छ। हालै सम्पन्न स्थानीय निर्वाचन अघि दलहरूमा अनिलको अवस्था थियो। सत्ता गठबन्धनले विपक्षीलाई भित्तामा पुर्याउने हाँक लगाइरहेका थिए भने प्रतिपक्षी दल नेकपा एमालेलाई विगतको निर्वाचनको परिणामको धङधङ्गीले छोडेको थिएन। तर यस निर्वाचनको अन्तिम नतिजाले दुवै पक्षको दाबी गलत नै साबित गरिदियो। सत्ता पक्ष पनि निर्वाचनको नतिजासँग खासै सन्तुष्ट हुन सकेको छैन भने प्रतिपक्षी एमालेलाई पनि चुनावी परिणामले हर्षित बनाउन सकेन। यी असन्तुष्टिहरूको उपजका रूपमा आगामी सङ्घ र प्रदेशको दलीय समीकरण फेरिने चर्चा एकाएक चुलिएको छ। विशेष गरी कम्युनिस्ट घटकहरू फुटबाट अघि बढ्न नसक्ने विश्लेषण सतहमा आएकाले पनि यो चर्चाले बल पाएको हो। विगतमा वाम एकता गरेर कम्युनिस्ट पार्टीहरूले सत्तामा सहज पहुँच बनाएको पृष्ठभूमिमा यो बहस आउनु स्वाभाविक नै हो। तर पछिल्लो समय वामपन्थी दलहरूमा एक अर्का विरुद्ध बीच बमन गर्ने प्रतिस्पर्धा चलेकाले पनि यी दलहरू फेरि एकै ठाउँमा उभिलान् भन्नेमा शङ्का नै छ। यी पार्टीभित्र एकता हुनुपर्छ र एकता हुनु हुँदैन भन्ने जमातका बीच अन्तरसङ्घर्ष नै चलेको प्रष्टै देखिन्छ। यी र यस्ता यावत समसामयिक राजनीतिक विषयमा आज हामीले न्यूज 24 टेलिभिजनको विशेष प्रस्तुति 24 टकमा चर्चा र समीक्षा गर्ने जमर्को गरेका छौँ। यसका लागि हामीले बोलाएका छौँ नेकपा एमालेका जिम्मेवार पदमा रहनुभएका उपाध्यक्ष युवराज गेवालीलाई। विगत 5 दशकदेखि नेपाली राजनीतिमा सक्रिय युवराज गेवाली हाल नेकपा एमालेको उपाध्यक्ष हुनुहुन्छ। 2046 सालदेखि एमालेबाट वामपन्थी राजनीतिलाई निरन्तरता दिइरहनुभएका उहाँ 2056 सालदेखि स्थायी कमिटी सदस्यको हैसियतमा पार्टीमा सक्रिय हुनुहुन्छ। नेता गेवाली एमालेको 8औं महाधिवेशनमा सचिव र 9औं महाधिवेशनमा उपाध्यक्षमा निर्वाचित हुनुभएको थियो। तत्कालीन नेपाल कम्युनिस्ट पार्टीमा विवाद उत्कर्षमा पुग्दा उहाँ प्रतिनिधि सभा विघटन गर्ने अध्यक्ष केपी शर्मा ओलीको निर्णयको विपक्षमा हुनुहुन्थ्यो। एकीकृत समाजवादीका नेता माधव कुमार नेपाल निकट मानिने गेवालीले पार्टी विभाजन गर्ने निर्णयमा भने साथ नदिएर एमालेमै बस्ने निर्णय गर्नुभएको थियो। पार्टीभित्रको ठूलो खिचातानीपछि चितवनमा सम्पन्न 10औं महाधिवेशनले पनि उहाँलाई उपाध्यक्ष चुन्यो। यस्तै गेवाली 2054 सालदेखि 60 सालसम्म राष्ट्रिय सभाको सदस्य, 2070 सालदेखि 74 सम्म संविधान सभाको सदस्यका रूपमा समेत सक्रिय हुनुहुन्थ्यो। 2074 सालको प्रतिनिधि सभा निर्वाचन लड्न दाङको क्षेत्र नम्बर 3 बाट टिकट पाए पनि चुनावी खर्च धान्न नसक्ने भन्दै टिकट फिर्ता गरेर चर्चामा आउनु भएको थियो। प्रष्ट वक्ता र सादा जीवनको वामपन्थी नेताका रूपमा परिचय पाउनुभएका गेवालीले 52 वर्षसम्म राजनीतिमा सक्रिय हुँदा समेत मन्त्री पदको खासै धेरै अनुभव गर्न पाउनु भएको छैन। विक्रम सम्वत 2060 सालमा स्थानीय विकास मन्त्री हुनुभएका उहाँको कार्यकाल 8 महिना मात्रै रह्यो। नरम र शालीन स्वभावका गेवाली राजनैतिक रूपमा स्वच्छ छवि रहेका नेताका रूपमा परिचित हुनुहुन्छ। पार्टीभित्र कमी कमजोरी स्वीकार्न पछि नपर्ने गेवालीले पार्टीभित्रको असहमतिका बावजुद आन्तरिक लोकतन्त्रलाई जोड दिन माहिर हुनुहुन्छ। आउनुस् उहाँलाई स्वागत गरौँ। धन्यवाद। निर्वाचनभन्दा अगाडि नेकपा एमालेको सचिवालयको बैठकले चाहिँ स्थानीय निर्वाचनमा हामीले 66% भन्दा बढी मत ल्याउँछौँ भनेर दाबी गरिरहेको अवस्था थियो हैन। मतदाताले चाहिँ एमालेलाई दोस्रो दलको हैसियतमा पुर्याए हैन। पक्कै पनि सन्तुष्ट छैन होला। कसरी चित्त बुझाउनु भएको छ? पहिलो कुरा के हुन्छ भनेदेखि चाहिँ निर्वाचनको बेलामा हरेक राजनीतिक पार्टीले चुनाव जित्नको लागि नै प्रतिस्पर्धामा उत्रिने गर्छ। त्यसमा पनि नेकपा एमाले संसदको सबभन्दा ठुलो दल, अहिले पनि हामी संघीय संसदमा सबभन्दा ठुलो दल छौँ। स्थानीय तहमा पनि सबभन्दा ठुलो दल, संघीय संसदमा पनि सबभन्दा ठुलो दल।
त्यस्तो दलले त्यस्तो पार्टीले निर्वाचनमा बहुमत ल्याउँछौँ, बहुमत ल्याउन सक्छौँ, बहुमत ल्याउने गरी नै काम गर्नुपर्छ भन्ने कुरा स्वाभाविक हो। त्यसलाई अन्यथा रूपमा लिनु मिल्दैन। सोही अनुसार हामी पनि स्थानीय तहमा बहुमत ल्याउने गरी हामी तयारी गरेर अगाडि बढेका हौँ। त्यसको लागि हामीले आन्तरिक पार्टीको सुदृढीकरणका कुराहरूलाई व्यवस्थित गऱ्यौँ। तपाईँहरूको अपेक्षित मत र जुन अहिले आएको मत परिणाममा ठुलो ग्याप देखियो होइन? त्यो ग्यापभित्रका ल्यागिङहरू के रहेछन्? वास्तवमा हामीले जे सोचेका थियौँ चुनावभन्दा अगाडि जस्तो किसिमको एउटा लहर सिर्जना भएको थियो। एमाले प्रवेश गर्नेहरूको देशव्यापी लहर थियो। तपाईँहरूलाई पनि थाहा भयो सबै। निकै ठुलो सङ्ख्यामा मेचीदेखि महाकालीसम्म एमाले प्रवेश लहर चलिरहेको थियो। त्यो सबै आकलन गर्दाखेरि पनि हामीलाई त्यो लागेको हो। तर परिणाम चाहिँ हामीले सोचेअनुसार आएन अवश्य पनि। यसबाट हामीले आत्मसमीक्षा गर्न जरुरी छ। यद्यपि हाम्रो बैठक बसिरहेको छैन, पार्टीको औपचारिक बैठक। हामीले त्यसमा तथ्यसङ्गत ढङ्गले त्यसको समीक्षा हामी गर्छौँ। किनकि अहिले यो परिणाम जुन आयो, हामीले नसोचेको परिणाम आइरहेछ। त्यो परिणाम आउनुको पछाडि के कारण हो त्यसको हामी वस्तुनिष्ठ समीक्षा गर्छौँ र उपयुक्त निष्कर्ष निकाल्छौँ र आउने चुनावको तयारी गर्छौँ। अहिले ठिक किसिमले निष्कर्ष निकाल्ने हो भने आउने चुनाव हामीले अझ राम्रो परिणाम ल्याउन सक्छौँ। अहिले ठिक निष्कर्ष निकाल्न सकिएन भने आउने चुनाव पनि कमजोर हुन सक्छ। त्यसो भएको हुनाले चाहिँ अहिले जे परिणाम आएको छ त्यो हामीले अपेक्षा गरे अनुसार छैन। तर अहिले यो सब यहाँको बैठक बसेर समीक्षा होला, त्यो फरक पार्छ। तर अहिलेसम्म जति पनि देखिएको छ, जे एनालाइसिस गरिरहेको छ, गइएको छ, यहाँ आफूले पनि देख्नु भएको छ, विश्लेषण गर्नुभएको छ, त्यो हिसाबमा चाहिँ के हुन सक्छ? त्यसका कारक तत्त्वहरू के हुन सक्छन्? अब यसमा एउटा मात्रै कारण हुँदैन, यसमा धेरै कारणहरू छन्। त्यसमध्ये मुख्य कारण छ त्यो भनेको 5 दलीय गठबन्धन नै हो। अब कसैले माने पनि नमाने पनि एकदम रियालिटी यथार्थ के हो भनेदेखि एकातिर एमाले, अर्कोतिर 5 दलीय गठबन्धन। अब यसमा नेपाली काङ्ग्रेस नेकपा एमालेको पहिल्यैदेखि नै निरन्तर प्रतिद्वन्दी शक्ति हो। कहिले एमाले पहिलो हुने, कहिले काङ्ग्रेस पहिलो हुने, यो निरन्तर चल्या हो। 64 को चुनावमा बाहेक 48 सालदेखि अहिलेसम्मको चुनावमा 64 को चुनावलाई, संविधान सभाको चुनावलाई छाडेर काङ्ग्रेस र एमाले चाहिँ निरन्तर निकटतम प्रतिद्वन्दी हुँदै आएका हुन्। काङ्ग्रेस र एमालेको बिचको मतमा ठुलो अन्तर होइन, नजिक नजिक, पपुलर भोटको पनि नजिक नजिक, परिणाममा पनि साह्रै ठुलो अन्तर होइन, हुँदै आएको हो। यसपटकको पनि चाहिँ पपुलर भोटको हिसाब गर्ने हो भने एमाले र काङ्ग्रेसको फरक छैन, नजिक नजिक छ। एमालेको समग्र मत पपुलर भोट हुन्छ नि, त्यो वास्तवमा चाहिँ खराब छैन। यो परिणाम चाहिँ सिट सङ्ख्याको हिसाबले हाम्रो कमजोर छ, तर मतको हिसाबले, समग्र मतको हिसाबले हाम्रो कमजोर छैन। तर गठबन्धनको पार्टीहरूको मत कति हो भन्ने कुराको चाहिँ उहाँहरूलाई आकलन छैन। किनकि उहाँहरू गठबन्धन गरेर निर्वाचन गर्नुभयो। जनताले चाहिँ कुनै एउटा पार्टीलाई भोट हाल्नुभन्दा गठबन्धनलाई भोट हाले। कतिपय ठाउँमा उहाँहरू एक्लै चुनाव लड्नु भएको छ। जस्तै नेपाली काङ्ग्रेस कयौँ ठाउँमा एक्लै चुनाव लडेको छ। माओवादी, समाजवादी, अरू जसपा आदि इत्यादि पार्टीहरू कतिपय ठाउँमा एक्लै चुनाव लडेका छन्। काङ्ग्रेस अलि धेरै ठाउँमा एक्लै चुनाव लडेका छ र कयौँ ठाउँमा उनीहरू मिलेका छन्। तर हामी केही एकाध ठाउँलाई छाडेर अधिकांश सबै ठाउँमा हामी चाहिँ एक्लै चुनाव लडेका छौँ। त्यसले गर्दाखेरि हाम्रो पपुलर मत कति हो, जम्मा मत कति हो भन्ने कुरा सजिलै आकलन गर्न सकिन्छ। तर कङ्ग्रेसको कति हो, अरू पार्टीको कति हो भन्ने कुरा सजिलै आकलन गर्न सकिन्न, अनुमान गर्न सकिने कुरा भयो। यो त गठबन्धनको कारण। अब परिणाम त प्रष्ट छ, परिणाम त अब निकाल्न सकिने भइहाल्यो होइन। अब परिणाममा चाहिँ मत परिणाम भन्दा पनि अब पदको परिणाम भन्नुहोस् न, कार्यकारी पद जुन प्रमुख पद हो त्यसमा पनि प्रमुख पदमा काङ्ग्रेस अब अलि माथि आयो हामीभन्दा। अब 122 समथिङ, अब अलि केही 1-2 बाँकी छ, 2टा अझै बाँकी छ रिजल्ट आउन। त्यसो भएको हुनाले यो अब धेरै ग्याप त हो। तर हाम्रो चाहिँ मतको परिणाम चाहिँ नराम्रो छैन। यसले के देखिन्छ भन्दाखेरि अब यसैबाट हामीले
निष्कर्ष निकाल्नुपर्छ। एउटा चाहिँ 5 दलीय गठबन्धन मैले भने होइन, यो परिणाम आउनुको पछाडि। दोस्रो कुरा एमाले आफै विभाजित भयो, त्यसले पनि असर परेको छ। काठमाडौँकै वडा अध्यक्षको चुनाव हेर्ने हो भनेदेखि चाहिँ एमाले र समाजवादीको बिचको जुन मतान्तर छ त्यो जोड्दाखेरि बहुमत आउँछ। त्यो विभाजित हुँदाखेरि काङ्ग्रेसको बहुमत आएको छ। विगतमा हाम्रो वडा अध्यक्षहरूमा मेयरदेखि लिएर वडा अध्यक्ष हाम्रो अत्यधिक बहुमत थियो। मत परिणाम पनि पार्टी फुटको एउटा कारण पनि यहाँले त बनाउनु भयो, तर यहाँको पार्टी अध्यक्ष केपी शर्मा ओलीले के फरक पर्दैन, फुटले हामीलाई के पनि असर गर्दैन, बरु यसको प्लस पोइन्ट हुन्छ भनेर योभन्दा अगाडिको निर्वाचनमा, योभन्दा अगाडि निर्वाचन हुनुभन्दा अगाडिको अभिव्यक्तिहरू त्यस्ता थिए। अब पहिला त हामीले अब चुनाव हुनुभन्दा अगाडि त अब त्यही अनुसारको हाम्रो आकलन, विभाजनबाट केही पनि हुँदैन, हामी चाहिँ सब जित्छौँ, अब लडाइँको बेलामा चाहिँ हार्छौँ भनेर भन्ने कुरा हुँदैन, त्यही नै भन्नु पर्थ्यो। तर परिणाम आएपछि हामी तथ्यको आधारमा जानु पर्यो। जस्तै मैले काठमाडौँको उदाहरण दिएँ। काठमाडौँमा अब यो यहाँले एउटा उल्लेख गर्नुभयो गठबन्धनको कारण, दोस्रो कारण भनेको चाहिँ पार्टी फुटको कारण। मेन कुरा चाहिँ हिजो अस्ति मात्रै पनि यहाँको पार्टी अध्यक्षले स्वीकार गरेको कुरा, आरोप लगाएको कुरा, पार्टीभित्रको आन्तरिक अन्तर्घातले पनि हामीले ठुलो पराजय भोग्नु परेको अवस्था बन्यो भनेर आक्रोश पोख्नु भयो। त्यो भन्दै थिएँ मैले। दोस्रो कारण चाहिँ पार्टी विभाजन पनि भयो। तेस्रो कारण चाहिँ के छ, अत्यधिक पैसाको प्रयोग भएको छ, चलखेल। यो खास गरिकन सत्ता पक्षबाट अत्यधिक चलखेल र धाँधली। त्यसमा चाहिँ कयौँ ठाउँमा त गोली चलेको, मान्छे मरेको होइन, अनि चाहिँ निकै धेरै ठाउँमा चाहिँ चुनाव स्थगित गर्नु परेको घटना छ। त्यसले पनि चाहिँ मत प्रभावित भएको छ। र अर्को अब अध्यक्षले पनि भन्नुभयो, मैले पनि निष्कर्ष निकालेको कुरा के हो भन्दाखेरि चाहिँ यसपटक चाहिँ एउटा नयाँ कुरा देखियो। त्यो के हो भनेदेखि एमालेमा गुटबन्दी छैन, यो नयाँ कुरा हो, धेरै महत्त्वपूर्ण कुरा हो र यो सकारात्मक कुरा हो पार्टीको लागि। पहिला गुटबन्दी हुन्थ्यो, तर यसपटक गुटबन्दी छैन, यो धेरै राम्रो कुरा थियो। तर अर्को नयाँ एउटा नकारात्मक कुरा देखियो। त्यो के हो भन्दाखेरि हिजो कुनै पनि बेलाभन्दा यसपटक चाहिँ अन्तर्घात निकै देखियो। यो एउटा विचित्रको कुरा देखा परेको छ। त यो अन्तर्घात किन भयो, के कारणले भयो भन्ने कुराको अलि डेप्थमा हामीले एनालाइसिस गर्नु जरुरी छ। र मेरो निष्कर्ष के हो भनेदेखि चाहिँ यो अन्तर्घात जुन किसिमको जुन तहमा देखा परेको छ, गुटबन्दी नभएको अवस्थामा पनि यसको कारण के होला जस्तो लाग्छ भन्दाखेरि चाहिँ हाम्रो कार्यकर्ता पङ्क्तिमा बिस्तारै वैचारिक स्खलन सुरु भएको छ। पार्टी देश जनता क्रान्ति परिवर्तन सिद्धान्त नीति विचारमा भन्दा पनि आफूलाई मनपर्ने या नपर्ने, आफ्नो सन्तुष्टि हुने या नहुने कुरासँग सम्बन्धित छ। आफूलाई अलिकति चित्त बुझेन कहीँ कतिपय कुरामा या उम्मेदवारसित चित्त बुझेन भने सजिलै चाहिँ के भन्दाखेरि उम्मेदवारलाई हराउने। उम्मेदवार हार्दाखेरि पार्टी हार्छ, हाम्रो विचार पनि कमजोर हुन्छ, विचारको पनि चाहिँ एउटा माथि प्रश्न उठ्छ, कम्युनिस्ट विचारमाथि प्रश्न उठ्छ। किन जनताले नै स्वीकार नगरिसकेपछि विचार ठिक भए पनि प्रश्न त उठ्नै भयो। त्यसो भएको हुनाले चाहिँ यो गर्नुहुन्न, मैले चित्त नबुझे पनि गर्नुहुन्न, बरु चित्त नबुझ्ने कुरा आफ्ना कमिटीमा भन्नुपर्छ भन्ने होइन कि चित्त बुझेन भने आफ्नो मतलाई डाइभर्ट गर्ने या मत नदिने यो प्रवृत्ति हामीमा बढेको छ। यो मुख्य कारण देखियो एउटा चाहिँ यिनै कारणमध्ये जस्तो मोटामोटी रूपमा एनालाइसिस गर्दाखेरि यो अलि विशेष गरी कहाँ देखियो, पोखरा महानगरपालिकामा देखियो, अलि त्यो सँगसँगै काठमाडौँमा पनि प्रष्ट रूपमा देखियो होइन। अब कतिपय यहाँले भन्नु, यसमा पनि अर्को कुरा जोडिहाल्छु, यहाँले भन्नुभयो गुट उपगुट छैन भने। हुन त 10औं महाधिवेशनपछि अब गुट उपगुट सकियो, एमालेको एउटा गुट निस्केर अर्को पार्टी गठन गरियो, अब गुट उपगुट छैन, एमाले एक छ भन्ने कुरा भनिरहँदा यो अन्तर्घातको अवशेष चाहिँ एक गुट उपगुटबाट आएको हो कि भन्ने कुरा देखियो। अब त्यसले त स्वतः रूपमा परिणाममा असर गर्यो, त्यो पनि अझ विशेष गरेर महानगरपालिका जस्तो अब उदाहरण दियो प्रष्ट रूपमा पोखरा महानगरपालिकामा, काठमाडौँमा पनि देखियो होइन। यो अवशेष त बाँकी रहेछ नि। अनि त्यसमा चाहिँ के भन्दा गुटको कारणले अन्तर्घात हुने एउटा त्यो देखिन्छ। विभिन्न समयमा विभिन्न पार्टीभित्र प्रायः के देखिन्छ भने गुटको कारणले पहिल्यैदेखि गुट चाहिँ एउटा ब्लक बन्दै आइरहेछ पार्टीमा, त्यसले गर्दाखेरि अन्तर्घात हुने त्यो एउटा स्थिति देखिन्थ्यो। तर हामीभित्र चाहिँ विचित्र कुरा अहिले पनि मैले भने गुटबन्दी नभएको तर अन्तर्घात गरिएको। यसले गर्दाखेरि पार्टी कार्यकर्ताको जुन क्वालिटी हो त्यो क्वालिटीमा ह्रास आएको छ, चिन्तनमा, दृष्टिकोणमा, विचारमा ह्रास आएको छ। यसलाई हामीले गम्भीर रूपमा लिनुपर्छ। यो चाहिँ के भन्दाखेरि धेरै सिरियस कुरा हो। अब गुटबन्दी गर्ने जुन हिजो परिस्थिति थियो भने आज त्यो छैन। यो गुटबन्दी छैन भनेर हामीले निर्णय गरेको मात्रै होइन कि यथार्थमा यसपटक एमालेमा गुटबन्दी छैन।
त यस्तो अवस्थामा पनि अन्तर्घात हुनु भनेको चाहिँ अझ बढ्ता सिरियस कुरा हो के। त्यसरी हामी बैठकमा यसलाई गम्भीर समीक्षा गर्छौँ। मेरो निष्कर्ष हो कि पार्टीको पङ्क्तिमा चाहिँ क्वालिटीमा, चिन्तनमा, विचारमा, दृष्टिकोणमा चाहिँ ह्रास आइरहेछ, क्रमशः ह्रास आइरहेछ। अब यसरी यहाँले प्रश्न आइरहँदा यसलाई सच्याउन धेरै मेहनत गर्नुपर्छ। यसलाई सच्याउन हामीले अझ धेरै मेहनत गर्नुपर्छ, वैचारिक काम अलि राम्रो गर्नुपर्छ, साङ्गठनिक सुदृढीकरणको कामलाई अझ व्यवस्थित ढङ्गले नयाँ उचाइमा अगाडि बढाउनुपर्छ। अब यस्ता पार्टीलाई अन्तर्घात गर्ने, आफ्नै उम्मेदवारलाई भोट नहाल्ने, आफ्ना कार्यकर्तामाथि चाहिँ एमाले के एक्सन लिन्छ, के कारबाही गर्छ भन्ने प्रश्न। अब के छ भने अब हामीले अनुमानको भरमा कसैलाई चित्त बुझेन मान्छे भन्ने बित्तिकै अनुमानको भरमा कारबाही गर्न मिल्दैन। तर हामी तथ्य खोजी गर्नुपर्छ। त्यो सम्बन्धित ठाउँको जिल्लालाई थाहा होला, पालिकालाई थाहा होला। यस्तो बेलामा कहिलेकाहीँ के भइदिन्छ भने प्रतिशोधको भावनाबाट ग्रसित भएर चाहिँ अनि निश्चित ठाउँका नेताहरूले निश्चित ठाउँका आफ्ना प्रतिद्वन्दी या मन नपर्नेहरूलाई फलानाले अन्तर्घात गरेको कारबाही गर्नुपर्छ भन्ने पनि यो खालको स्थिति आउन सक्छ। त्यो ढङ्गले गयो भने अझ ठुलो क्षति हुन्छ। किन गल्ती नगरेकालाई कारबाही गर्ने, गल्ती गरेको मान्छे कारबाहीबाट जोगिने भयो भनेदेखि अझ बढी डिजास्टर हुन्छ। अर्को चुनावमा त्यसले झन् नकारात्मक परिणाम निकाल्छ। त्यसो भएको हुनाले चाहिँ बडो सावधानी साथ तथ्ययुक्त विश्लेषण गरेर तथ्यको आधारमा, सही सूचनाको आधारमा त्यस्तो गरिएकै हो भने त कारबाहीको विकल्प छैन, कारबाही गर्नुपर्छ। यसले के हुन्छ भनेदेखि चाहिँ यस्तो गल्ती गरियो भने हामी पनि कारबाही भोग्नुपर्छ भनेर अरूलाई शिक्षा हुन्छ। त्यसो भएर त्यो साँच्चै अन्तर्घात गरेको भने त्यो अन्तर्घात गर्ने व्यक्तिहरू चाहे नेता होस् चाहे कार्यकर्ता होस् कसैलाई पनि हामीले कारबाही गर्नुपर्छ। त्यसमा डराउनु हुँदैन। बेठिक गर्ने मान्छे, गल्ती गर्ने मान्छेहरूलाई अब कतिपय गल्तीहरूमा हामीले चाहिँ अब स्पष्टीकरण लिएर शिक्षा दीक्षा दिएर पनि सुधार्न सकिन्छ। तर सिधै पार्टीको उम्मेदवारलाई हराउने काममा प्रत्यक्ष लागेको छ भनेदेखि त सिधै कारबाही गर्नुपर्छ। त्यसरी नै जानुपर्छ। अब तर तथ्यको आधारमा जानुपर्छ। सम्बन्धित ठाउँको कमिटीबाट हामीले सूचना लिनुपर्छ, त्यसको छानबिन गर्नुपर्छ अनि त्यसपछि अन्तिम निष्कर्षमा पुग्नुपर्छ। अब यो परिणामले के सुधार्नुपर्ने, विचार गर्नुपर्ने कुराहरू आयो भनेर यहाँले विषयहरू उठान गर्दै गर्दा यो जब स्थानीय तहको निर्वाचनको मत परिणामको अन्तिम अवस्था थियो, संसदको बैठक पनि बस्यो, यत्रो लामो समयसम्म नेकपा एमाले संसद अवरुद्ध गरिरहेको थियो। यो मत परिणामले चाहिँ संसद सुचारू गर्न सहज पनि बनायो भनेर आकलन गरिएको छ। अब यो सुधारिने सङ्केत हो कि के भनेर? अब नयाँ चुनाव भयो होइन, नयाँ चुनाव भएपछि नयाँ परिणाम आयो, फ्रेस म्यान्डेट आयो स्थानीय तहमा फ्रेस म्यान्डेट आइसकेपछि अब एक किसिमले हिजो उठाउँदै आएका कतिपय चाहिँ एजेन्डाहरू या विषयवस्तुहरू के भनिदिन्छ, पुरानो भइदिन्छ। किनभने परिस्थिति बदलियो। परिस्थिति बदलिएपछि हामीले आफ्ना गतिविधिहरूलाई, आफ्ना सङ्घर्षका तरिकाहरूलाई पनि बदल्नु पर्ने हुन्छ। त्यसो भएर चुनाव पछिको परिस्थितिलाई विश्लेषण गरेर अब संसद सुचारू गर्नुपर्छ भन्ने निष्कर्ष जुन निकालिएको छ त्यो ठिक छ, सही छ, त्यो राम्रो छ। अब तपाईँहरूको नेकपा एमालेको मुख्य प्रतिस्पर्धी दल मान्ने गरेको नेपाली कङ्ग्रेसलाई होइन, अहिलेसम्म अहिले पनि नेपाली कङ्ग्रेसलाई नै मान्छ नै हो। अब स्थानीय तहको यो मत परिणामलाई अलिकति एनालाइसिस गरौँ। कङ्ग्रेसले 325 स्थानमा विजय हासिल गर्दा त्यस्तै गरी एमाले 205 अहिलेसम्मको अवस्था र अब यो अन्तिम नै हो कि माओवादी 221 स्थानमा छ। अब यो मत परिणामलाई विश्लेषण गर्ने हो भने कङ्ग्रेस र एमालेको मत भनौँ अब प्रमुख पदहरूमा मतान्तरको फरक अथवा पाएका स्थानहरूको स्थिति आकलन गर्ने हो भने 120 पदमा नेपाली कङ्ग्रेसका उम्मेदवारले विजय हासिल गरे, त्योभन्दा बढी अझै बढी। अब माओवादी र एमालेको विश्लेषण गर्ने हो भने एमाले 205 वटा स्थानीय तहका प्रमुख पद जित्यो भने माओवादीले 121। यो अन्तर हेर्ने हो भने 84 को छ हैन। यो हिसाबमा त कङ्ग्रेससँग यहाँको प्रतिस्पर्धा टाढै देखियो त। अब मुख्यतया प्रतिस्पर्धी दल त नेकपा एमाले र माओवादीको हेर्ने हो भने त नेकपा एमालेको प्रमुख प्रतिस्पर्धी दल त माओवादी देखियो नि त। अब स्वीकार गर्नु चाहिँ गर्नु होइन, प्रमुख अब समग्रमा हेर्नुपर्छ मत परिणामको आधारमा पनि, त्यसपछि यो चाहिँ पदको जुन एउटा मुख्य पदमा कति आएको छ त्यसको आधारमा पनि, यो दुई आधारमा चाहिँ र खास गरिकन कुल मतको परिणामलाई चाहिँ अलि आधार बढी बनाउनु पर्छ। किनकि एज अ होल नै अब जस्तै अब हामी आउने चुनावमा चाहिँ कसको मत कति छ भन्ने कुरा निर्णायक हुन्छ, जनताको मत कति छ। त्यसो भएको हुनाले चाहिँ प्रमुख पदमा कति आयो त्यो पनि आफैमा महत्त्वपूर्ण विषय हो।
त्योभन्दा पनि कुल मत कति आयो भन्ने कुरा चाहिँ धेरै महत्त्व राख्छ। किनभने हामी अब छिटै फेरि अर्को चुनावमा जाँदैछौँ। त्यसो भएर चाहिँ तथ्यले पनि के भन्छ भनेदेखि एमाले र कङ्ग्रेसको बिचको चाहिँ प्रतिस्पर्धा एकदम टक्करमा छ। माओवादीसित टक्कर छैन, माओवादी तलै छ वास्तवमा। अङ्कगणित हेर्ने हो अरे त यही हिसाबले माओवादी पनि देखियो प्रतिस्पर्धी दल पछि पछि आइरहेछ, तेस्रो दलको त रूपमा आइ नै रहेछ। तर मुख्य प्रतिद्वन्दी लामो समयदेखि मैले अघि पनि भने कङ्ग्रेस नै हो, कङ्ग्रेस एमाले हो, फर्स्ट सेकेन्ड हुँदै आएको स्थिति हो। अब यहाँले अघि पनि उठाउनु भयो विषय चाहिँ अब नेकपा एमाले हारेको प्रमुख कारण गठबन्धन नै हो भन्नुभयो। यो गठबन्धनले सबभन्दा बढी फाइदा गर्यो कङ्ग्रेसलाई होइन, दोस्रो फाइदा गरेको माओवादीलाई, त्यो सँगसँगै नेकपा यसलाई पनि राम्रै फाइदा गर्यो होइन। प्रमुख पदै जित्ने अवसर पायो काठमाडौँ पोखरा महानगरपालिका जस्तो ठाउँमा। अब यो गठबन्धनले यी दलहरूलाई फाइदा पुर्याएपछि त यसको प्रभाव त सङ्घको चुनावमा, प्रदेशको चुनावमा स्वतः जानेछ होइन। अब यसमा चाहिँ अझै पनि नेकपा एमालेलाई चाहिँ फेरि पनि धक्का लाग्ने हो कि भनेर एउटा आकलन पनि गर्न सकिन्छ। अब यो परिणामपछि हामीले गम्भीर रूपमा सोच्नुपर्छ, यसको चाहिँ ठिक विश्लेषण गर्नुपर्छ। हामी कमिटीको बैठक बस्नेछौँ र हामी कमिटीको बैठक बस्छौँ, सचिवालयको बैठक बसौँला, सबभन्दा पहिले थाई कमिटीको, केन्द्रीय कमिटीको बैठक बसौँला, समग्र देशभरिको चाहिँ परिस्थिति हामीले एनालाइसिस गरौँला र त्यसको आधारमा कहाँनिर कमी कमजोरी रह्यो ती सबै कुरा अहिलेसम्म हामीले गरेका कामहरूमा कमजोरी रह्यो कि अथवा अरू कति कुरामा कमजोरी रह्यो होइन, त्यसबारेमा विश्लेषण गरेर अनि ती कमजोरीहरूलाई सच्याउनको लागि गर्नुपर्ने काम के हो। एउटा कुरा पार्टीको आन्तरिक एकता, आन्तरिक सुदृढीकरण गर्ने कुरा सबभन्दा महत्त्वपूर्ण कुरा हो। अर्को मुलुकको राजनीतिक जुन शक्ति सन्तुलन छ त्यसलाई चेन्ज गर्न के गर्नुपर्छ। अब अहिले के भयो भनेदेखि कङ्ग्रेस मुख्य प्रतिद्वन्दी हुँदाखेरि चाहिँ काङ्ग्रेससित हाम्रो मुख्य प्रतिस्पर्धा छ, तर त्यसमा अरू 4वटा दल थपिँदाखेरि स्वाभाविक रूपमा काङ्ग्रेसलाई नै के हुने भयो, बढ्ता फाइदा भयो। यो चुनावबाट पनि काङ्ग्रेसलाई बढी फाइदा हुने भयो। त्यसो भएको हुनाले यो स्थितिलाई चेन्ज गर्नको लागि चाहिँ राजनीतिक रूपमा हाम्रो भूमिका के हुन्छ भन्ने कुरा पनि हामीले विश्लेषण गर्छौँ। अहिले नि मैले यो नै गर्नुपर्छ भनेर भन्नुभन्दा पनि अलिकति हामी पार्टीको बैठक बसेर छलफल गरेर निष्कर्ष निकाल्यौँ भने राम्रो हुन्छ। त्यसमा जसबाट कि हाम्रो शक्ति बलियो होस्, हाम्रो मत सङ्ख्या बढ्ने स्थिति होस्। पहिलो कुरा आन्तरिक सुदृढीकरणलाई नै ध्यान दिनुपर्छ, किनकि हाम्रो पपुलर भोट राम्रो छ, त्यसलाई अझ राम्रो गर्नको लागि चाहिँ सिङ्गो पार्टी पङ्क्ति जुन हाम्रो 8-9 लाख 10 लाख पार्टी सदस्य सङ्ख्या छ त्यसलाई ठिक ढङ्गले मोबिलाइजेसन कसरी गर्ने, त्यसलाई ठिक ढङ्गले परिचालन कसरी गर्न सक्छौँ, यो निर्णायक हुन्छ, यो सबभन्दा निर्णायक हुन्छ। त्यसपछि देशको राजनीतिक विभिन्न पार्टीहरूलाई कसलाई हामीले मिलाउन सक्छौँ, यो कुरा कुन कुन पार्टीसित हामी तालमेल गर्न सक्छौँ, त्यो पनि एउटा महत्त्वपूर्ण फ्याक्टर हुन्छ। त्यसमा मत जोडिन्छ, प्लस हुन्छ। किनभने चुनावमा त जसरी पनि जित्नुपर्छ, जसरी भन्नाले राजनीतिक वैचारिक विभिन्न तरिका अपनाएर होइन, धाँधली गरेर जित्नुपर्छ भन्ने होइन कि लडाइँ चाहिँ जित्नको लागि लडिन्छ। त्यसो जित्ने अनुसार कसरी जित्न सकिन्छ त्यो अनुसारका हाम्रा नीति, हाम्रा ट्याक्टिक्सहरू, हाम्रो रणनीति, हाम्रो कार्यनीति, हाम्रो अरू सङ्गठनात्मक तरिकाहरू त्यो अनुसार हामी परिचालन गर्नुपर्छ। र चाहिँ अब हामी त सङ्केत गर्नुभयो यहाँले, अब वाम एकताको सम्भावनाको कुरालाई सङ्केत गरे जस्तो लाग्यो। हुन त वाम पार्टीहरू जब निर्वाचनको परिणामले घुँडा टेकेको अवस्था हुन्छ अनि जस्तो सुकै विमति भए पनि लास्टमा गएर चाहिँ मिल्ने परम्परा छ, यो अभ्यास पनि छ, यहीँको कुरा गर्ने भने होइन। अब यो स्थानीयताको मत परिणामले पनि स्थिति त्यस्तै देखायो। अब चाहिँ सङ्घमा, अब प्रदेशमा चाहिँ भनौँ न संसदीय चुनावमा चाहिँ त्यो सम्भावनाको ढोका खुला रहन्छ कि रहँदैन, के रहन्छ? यसले त एक हिसाबले दबाव पनि सृजना गर्यो होला तपाईँहरू जस्तो पार्टीलाई। दुईवटा कुरा गर्छु मैले। पहिलो कुरा के छ भने नीतिगत रूपले, सैद्धान्तिक रूपले भन्नुहुन्छ भनेदेखि चाहिँ एउटै सिद्धान्त नीति विचार भएका पार्टीहरू अलग अलग पसल खोलेर बस्नु के आवश्यक छ? जब हामी देश र जनताको लागि राजनीति गर्छौँ, हाम्रो राजनीति देश र जनताको लागि हो। कुनै पार्टीका नेतालाई अमुक पदमा, सरकारी पदमा, कुनै ठुलो कुर्सीमा राख्नको लागि चाहिँ लडाइँ होइन। यो लडाइँ जनताको समृद्धिको लागि हो, देशको विकासको लागि हो। अब यदि त्यस्तो हो, यो लडाइँ देशको लागि हो, जनताको लागि हो, मुलुकको लागि हो भने स्वाभाविक रूपमा चाहिँ हामीले आफ्नो शक्तिलाई बलियो बनाउनको लागि चाहिँ कतिलाई मिलाएर लान सकिन्छ त्यो हामीले प्रयत्न गर्नुपर्छ, गर्दै पनि आएका छौँ विगतमा। अब नीतिगत रूपमा भन्ने हो भने वामपन्थीहरू अधिकांश
ठुला वामपन्थी दलहरू चाहिँ नमिल्न पर्ने कुनै कारण छैन, मिल्न सकिन्छ, मिल्न पर्छ नीतिगत रूपले, सैद्धान्तिक रूपले। तर व्यावहारिक रूपमा हेर्नुहुन्छ भन्दाखेरि चाहिँ वामपन्थीहरूकै बिचमा, कम्युनिस्टहरूकै बिचमा यति ठुलो तिक्तता छ, तितोपन छ, त्यसलाई चाहिँ त्यसले गर्दाखेरि व्यावहारिक रूपमा त्यो मिलाएर जान कति सम्भव होला भन्ने एउटा गम्भीर प्रश्नवाचक चिन्ह छ। त्यसो भएर एउटा सैद्धान्तिक रूपमा, नीतिगत रूपमा ठिक भए तापनि त्यो व्यावहारिक रूपमा कति सम्भव छ भन्ने कुरा त्यो चाहिँ यसै भन्न सकिन्न। हुन त चुनाव आउन चाहिँ टाइम लाग्छ, अझै सबैले आत्मसमीक्षा गर्लान्, हामी पनि आत्मसमीक्षा गर्छौँ। त्यस्तो अवस्थामा चाहिँ भन्न सकिन्न के हुन्छ। तर नीतिगत रूपमा, सैद्धान्तिक रूपमा भन्यो भने मूलत एउटै विचार भएका, मूलत भन्छु, अलिअलि भिन्नता त एउटै पार्टीभित्र पनि हुन्छ, तर मूलभूत सिद्धान्त, मूलभूत नीतिमा चाहिँ समानता भएका पार्टीहरू चाहिँ अलग अलग बस्नुपर्ने, अलग अलग भएर चाहिँ फेरि चुनाव लडेर एकले अर्कालाई सिद्ध्याउने गरी जानुपर्ने। थोरै यहाँ क्रस गरिहालेँ मैले, जस्तो यो यहाँले मिल्दैन भने यो हिसाबले चाहिँ एनालाइसिस गर्दा यो सायद यो मत परिणामले पनि यस्तो अवस्था बनायो होला कि अब नेकपा एमाले र नेकपा यससँगै जोडिने सम्भावना देखियो होइन, त्यही हिसाबले पनि। तर नीतिगत रूपमा दुवै पक्षले आत्मआलोचना गरेको अवस्थामा फेरि पनि सँगै हुने सम्भावना देखियो। यो मत परिणामले त्यस्तो बनाउन सक्छ। सबैले महसुस नगरिकन, जस्तै एमाले एक्लै चाहिँ हामी मिल्छौँ भनेर पनि यो एकता हुँदैन, बुझ्नु भएन। एमाले एक्लै भनेर पनि या मैले मात्रै चाहेर पनि, एमाले एक्लै चाहेर पनि हुँदैन। अब नेकपा यसले चाहनु पर्यो, माओवादी अब तेस्रो शक्तिको रूपमा आइरहेछ, उसले चाहनु पर्यो। त्यसो भएर अरू पार्टीहरूले चाहन्छन् कि चाहँदैनन् त्यसमा पनि भर पर्छ। त्यो हामीले हेर्छौँ, हामी अध्ययन गर्छौँ। साँच्चै अब अरू पार्टी, वामपन्थी पार्टीहरू पनि मिलेर जान चाहेको हो त साँच्चै भन्दाखेरि अहिले त भन्न सकिन्न। हेर्नुहोस्, स्थिति त्यस्तो छैन व्यावहारिक रूपमा। त्यसो भएर हेरौँ, यो बिचमा सबैले आत्मसमीक्षा गर्नुहुन्छ, अरू पार्टीहरू पनि, हामी पनि आत्मसमीक्षा गर्छौँ। सम्भव भए त्यो बाटो लाग्नु सबभन्दा सुन्दर कुरा हो। अब सम्भव भएन भने स्वाभाविक रूपले हामीले आफ्नो तयारी गर्नुपर्छ। तर एउटा चाहिँ गर्नुपर्छ कि अझ धेरै साथी खोज्ने, शक्तिहरूको बिचमा चाहिँ तालमेल गर्ने कुरा चाहिँ हामीले ध्यान दिनुपर्छ। कोसित सम्भव होला होइन। हामीले खास गरिकन नेकपा एमालेलाई बलियो बनाउनु छ, सुदृढ गर्नु छ, समग्रमा कम्युनिस्ट आन्दोलनलाई बलियो बनाउनु छ। त अहिलेको यो लडाइँ भनेको मुख्य रूपमा पुँजीवाद र समाजवादको बिचको लडाइँ हो कि। यहाँको कुरा सुनिरहँदाखेरि टेन्टेटिभ रूपमा नेकपा एमाले मानसिक रूपमा अन्य जुन वामपन्थी दलहरूसँग चाहिँ फेरि पनि सँगै भएर अगाडि बढ्न पाए हुन्थ्यो, संसदीय चुनावमा लड्न पाए हुन्थ्यो, एक हिसाबको मानसिकता चाहिँ तयार गर्ने वाला रहेछ भनेर बुझ्नु पर्यो। अझै हामी मानसिक रूपमा सबै तयार छैनौँ, तर एमाले तयार हुन त हाम्रो एमालेको कमिटी तयार हुनु पर्यो। अब हामीले अरूले नचाहने हामीले मात्रै एकता भनेर हुँदैन यो। त्यसो त्यसको कुनै अर्थ हुँदैन कि। त्यसो भएर अहिले वामपन्थी एकता अहिले चाहिन्छ नभए हुँदैन भनेर पनि यो व्यावहारिक रूपमा सम्भव छ कि छैन त्यो हेर्नुपर्ने हुन्छ। व्यावहारिक रूपमा सम्भव छ भने त्यस्तो नीति लिनु, त्यसरी योजना बनाएर जानु ठिक हुन्छ। कसैले वामपन्थी एकता भनिरहने र कसैले फेरि एकता कुनै हालतमा हुँदैन भन्यो भने, जस्तै अहिले के आयो भन्दाखेरि खास गरिकन प्रचण्डजीबाट पनि आइरहेछ, अरू नेकपा यसबाट पनि आइरहेछ कि एमालेसित एकता सम्भव छैन र यो 5 दलीय गठबन्धनलाई कायमै राख्नुपर्छ भनेर उहाँहरू बोलिराख्नु भएको छ। त उहाँहरू त्यसरी बोलिराख्नु भएको छ भने खालि एमाले चाहेर मात्रै पनि हुँदैन, एमाले निर्णय गरेर पनि हुँदैन। त्यसो भएर यो सामूहिक रूपमा सबैमा त्यो चेतनाको, त्यो चिन्तन, त्यो विचारको विकास हुँदै गयो भने भन्न सकिन्न के हुन्छ, यो बिचमा तपाईँहरूलाई अर्को चुनौती पनि देखा परेको स्थानीय तहको मत परिणाम, जस्तो जुन चाहिँ मत परिणाम अनपेक्षित पनि भए महत्त्वपूर्ण ठाउँमा काठमाडौँ महानगरपालिकामा स्वतन्त्र उम्मेदवारले जित्नु, त्यो पनि भारी मतका साथ, धनगढी उपमहानगरपालिकामा, धरान नगरपालिकामा, त्यो सहित अन्य उपमहानगरपालिकामा पनि स्वतन्त्र उम्मेदवारहरूले जितेको अवस्था छ। त्यो पनि सर्वाधिक लोकप्रिय मतका साथ होइन, जितको पनि अवस्था हुन्छ, सर्वाधिक तरिकाले जित्नु भयो होइन। अनि अब तपाईँहरू जस्तो यत्रो जमानादेखि राजनीति गरेको व्यक्तिलाई अथवा राजनीति गरेको पार्टीलाई यो त चुनौती होला नि त होइन। अब यो के मान्नु भएको छ, यो खतराको घन्टी हो राजनीतिक दलहरूका लागि हो अथवा अझै पनि सुध्रने मौका हो भनेर बुझ्नु भएको छ? कसरी बुझ्नु भएको छ? यसलाई मैले दुई किसिमले विश्लेषण गर्ने गरेको छु। पहिलो कुरा के हो भनेदेखि हाम्रो संविधानले, हाम्रो व्यवस्थाले के भन्छ भनेदेखि हरेक नेपाली नागरिक चुनावमा उठ्न पाउँछ र भोट हाल्न पाउँछ र जनताले विश्वास गरेपछि अमुक पदमा उसले जित्न पाउँछ र जितेर त्यो पदमा उसले काम सञ्चालन गर्न पाउँछ। यो हाम्रो सिस्टमको कारणले,
हाम्रो संविधानको कारणले। हामीले जुन लोकतान्त्रिक प्रणाली स्थापना गरेका छौँ, लडेर धेरै ठुलो लडाइँपछि यो जुन स्थापना भएको छ, त्यो प्रणालीमा खालि पोलिटिकल पार्टीहरू मात्रै चुनिनुपर्छ, उनीहरू मात्रै आउनुपर्छ भन्दैन। त्यो प्रणालीले हरेक नागरिकलाई स्वतन्त्रता दिएको छ, चुनिने स्वतन्त्रता, हरेक पदमा पुगेर काम गर्न पाउने स्वतन्त्रता दिएको छ। जनतालाई पनि एउटा स्वतन्त्रता के छ भने उनीहरूले पार्टीलाई भोट हाल्न पनि सक्छन्, नहाल्न पनि सक्छन्, जो कसैलाई भोट हाल्न सक्छन्, व्यक्तिलाई पनि रोज्न सक्छन्, पार्टीलाई पनि रोज्न सक्छन्। त्यसो भएर जुन सिस्टम हामीले स्थापित गरेका छौँ, त्यो सिस्टमकै कारणले आज बालेन लगायत उहाँहरूले जित्नु भएको छ, उहाँहरू त्यो ठाउँमा काम गर्दै हुनुहुन्छ। यो संविधान सङ्घीय लोकतान्त्रिक गणतन्त्रको जो संविधान हामीले बनाएका छौँ त्यसैको परिणाम हो, त्यसैको जित हो। आज बालेनको जित भनेको के हो? हाम्रो संविधानको जित हो, हाम्रो सिस्टमको जित हो। यसरी यसलाई बुझ्नुपर्छ। नम्बर 1। नम्बर 2 के हो त भन्दाखेरि चाहिँ जुन दलहरूले लडेर यो सिस्टम ल्याएका छन्, तिनै दलहरूले राजधानी जस्तो ठाउँमा या महत्त्वपूर्ण ठाउँहरूमा चाहिँ महत्त्वपूर्ण पदहरूमा उनीहरूका प्रतिनिधिहरूले उम्मेदवारहरूले पराजित हुने र स्वतन्त्र व्यक्ति कसैको पनि एउटा सङ्गठन छैन, पार्टी छैन, त्यस्तो व्यक्तिले जित्ने भने के हो त भन्दाखेरि स्वाभाविक रूपमा पार्टीहरूलाई पनि एउटा के हो? सबक हो। पार्टीहरूको लागि पनि एउटा लेसन हो कि हामीले कहीँ न कहीँ त्रुटि गर्दैछौँ, कि हामीप्रति जनताहरूको विकर्षण बढ्दैछ है। यद्यपि यति नै कारणले पार्टीप्रति विकर्षण बढ्यो भनेर निष्कर्ष निकाल्न सकिन्न, किनभने 2-4 ठाउँमा 5-7 ठाउँमा स्वतन्त्र उम्मेदवारले हार्दैमा हजार चाहिँ जनप्रतिनिधि जो पार्टीका प्रतिनिधि जितिरहेछन्, हजारौँको सङ्ख्यामा, सयौँको होइन, हजारौँको सङ्ख्यामा जुन राजनीतिक पार्टीका प्रतिनिधि जितिराखेका छन्, यसमा केही स्वतन्त्र व्यक्ति उठ्दैमा ल अब सिस्टमै खत्तम भयो, पार्टी नै खत्तम भयो भनेर निष्कर्ष निकाल्नु गलत हुन्छ। त्यो एकदमै गलत कुरा हो, त्यो बिल्कुलै होइन। तर एउटा चाहिँ कुरा हो, के हो भनेदेखि चाहिँ फेरि पनि म भन्न चाहन्छु कि स्वतन्त्र व्यक्तिहरूले जित्ने जुन एउटा प्रवृत्ति बढिरहेछ अहिले, बढ्दो अवस्थामा छ। फेरि यसलाई चाहिँ गम्भीर रूपमा लिनुपर्छ र यो पार्टीहरूलाई एक किसिमको थ्रेट पनि हो, एउटा सबक हो। सबभन्दा अझ थ्रेट भन्दा पनि यसलाई मैले के भन्छु नि, सबकको रूपमा लिनुपर्छ, शिक्षाको रूपमा लिनुपर्छ र हामीले आफूलाई कहाँ सच्याउनु पर्ने हो, कुन ठाउँमा करेक्सन गर्नुपर्ने हो, कि जसबाट कि जनताहरूले राजनीतिक पार्टीहरूलाई नै छान्ने, रोज्ने, स्वतन्त्रतिर चाहिँ आकर्षण नहुने अवस्था कसरी आउला। त्यसको लागि हामीले के गर्नु पर्ला? हामीले अरू सम्पूर्ण हाम्रा क्रियाकलाप, हाम्रा गतिविधि या सत्तामा हुँदा या प्रतिपक्षमा रहँदा हामीले कस्तो भूमिका निर्वाह गर्नु पर्ला भन्ने कुरामा हामीले आफूलाई रिभ्यू गर्नुपर्छ, आत्मसमीक्षा गर्नुपर्छ र हामीलाई अझ नयाँ उचाइमा हामीले आफूलाई उठाउनुपर्छ। अब यो यहाँले भन्दै गर्दा स्वीकार्न त आफैले स्वीकारिहाल्नु भयो, यो स्थानीय निकायहरूमा चाहिँ निर्दलीय प्रतिस्पर्धाको राजनीतिले संस्थागत हुने अवस्था चाहिँ यो अहिलेको स्थानीय तहको निर्वाचनले देखायो। अब संस्थागतै हुने होइन, केही व्यक्तिहरू आउने कुरा यो दुनियाँमा हुन्छ। यस्तो यो कुनै एउटा चाहिँ विचित्र कुरा हुँदै नहुने कुरा होइन। संसारमा यस्तो इन्डिया, भारतमा देख्नु हो भने कहीँ त्यस्ता देखिन्छ, अरू देशमा पनि देखिन्छ। तर सँगसँगै चाहिँ यो अरू राजनीतिक पार्टीहरूको लागि चाहिँ एउटा सबक भनौँ, यसलाई शिक्षाको रूपमा यसलाई लिनुपर्छ जस्ट। तर फेरि नेकपा एमाले त यो चुनावको मुखमा चाहिँ अब यो गठबन्धन एकातिर एकदलीय भयो, अब नेकपा एमाले एक दल दुई दलीय भयो, अब 2 दलीय व्यवस्था मात्र को अभ्यास भयो भनेर आकलन गरिरहेको थियो। त्यो अवस्थामा मत परिणाम र अवस्था त फरक देखियो कि तपाईँहरूले जे विश्लेषण गर्नुभयो ठ्याक्कै उल्टो आयो। अब हाम्रो सिद्धान्त, हाम्रो जनताको बहुदलीय जनवादले के भन्छ भनेदेखि चाहिँ हाम्रो जनताको बहुदलीय जनवादले 2 पार्टी कम्पिटिसन भनेको छैन, मल्टी पार्टी कम्पिटिसन भनेको छ। त्यो पार्टी सानो पनि हुनसक्छ, पार्टी ठुलो पनि हुनसक्छ। र हाम्रो सिस्टम कस्तो छ भन्दाखेरि चाहिँ यो तपाईँको चाहिँ अमेरिका जस्तो, बेलायत जस्तो, अरूको देशको जस्तो भन्दा पनि अलिकति फरक ट्रेन्ड छ हाम्रो देशमा। सामान्यतया चाहिँ इन्डियाको जस्तो देखिन्छ, यो मल्टी पार्टी कम्पिटिसनको सिचुएसन छ। अब यो गर्दै जाँदाखेरि यो अल्टिमेटली यो 2 सिस्टममा पनि जान सक्छ, एकातिर कम्युनिस्ट एकातिर काङ्ग्रेस भएर पनि जान सक्छ। तर आज नै फेरि त्यो नै निष्कर्ष निक्ल्यो भन्ने कुराको पक्षमा चाहिँ मैले त्यो सिचुएसन देख्दिनँ। र हाम्रो फेरि दृष्टिकोण, हाम्रो सिद्धान्त पनि के नि, समाजमा बहुलता छ, विविधता छ। यसले चाहिँ के भनेदेखि खालि 2 पार्टी कम्पिटिसन मात्रै नभएर चाहिँ 2 पार्टी सिस्टम मात्रै नभएर मल्टी पार्टी सिस्टम, मल्टी पार्टी कम्पिटिसनको अवस्था नै छ अहिले पनि। जस्तै माओवादी अहिले तेस्रो दल छ, फेरि अर्को दल चाहिँ के भन्दाखेरि अब यो राप्रपा
अर्को दलको रूपमा चाहिँ अब राइज हुँदै आइरहेछ। अब यसरी पुरानो केही दलहरू जानेर फेरि नयाँ दल राइज हुने स्थिति पनि आउन सक्छ होइन। अब यो बिस्तारै बिस्तारै टु पार्टी सिस्टमतिर जान पनि सक्छ, भन्न सकिन्न। तर आजको एक्ज्याक्ट स्थिति के हो त भन्दाखेरि आजको अवस्थामा हामी टु पार्टी सिस्टममा नभएर हामी मल्टी पार्टी सिस्टममै छौँ, मल्टी पार्टी कम्पिटिसनकै अवस्थामा छौँ। अहिले त्यो यथार्थ स्थिति त्यो हो। अब पछि के हुन्छ त्यो भविष्यमा कसरी विकास हुन्छ त्यो आधारमा निष्कर्ष निकाल्नु पर्ला। अब यो मत परिणामले चाहिँ एक हिसाबले दोस्रो दल हुनु भनेको अब योभन्दा अगाडिको स्थानीय तहको निर्वाचनदेखि लिएर सङ्घ प्रदेश सबैमा प्रष्ट राम्रो मत पाएको नेकपा एमाले अहिले दोस्रो स्थान हुनु भनेको पराजयको स्थिति नै हो होइन, टेन्टेटिभ रूपमा मान्ने हो भने। अब यसको जिम्मेवारी लिने भनेको नेतृत्वले हो मुख्यतया होइन। नैतिकताको प्रश्न पनि आइरहेको हुन्छ होइन। अब हिजो 2 दिन अगाडिकै कुरा गर्ने हो भने विवेकशील साझाका अध्यक्ष रविन्द्र मिश्रले राजीनामा दिनुभयो, अपेक्षाभन्दा बाहिरको परिणाम आयो, भनेअनुसार परिणाम आएन भनेर नेतृत्वमा भएको हिसाबले म पूर्ण रूपमा जिम्मेवारी लिन्छु, मैले पार्टीबाट राजीनामा दिन्छु, सामान्य सानो सदस्य भएर बस्छु भनेर उहाँले अभिव्यक्ति दिनुभयो, राजीनामा पनि दिनुभयो। नैतिकताको प्रश्न पनि हुन्छ। अब यहाँको पार्टी अध्यक्षले यसको जिम्मेवारी लिने कि नलिने? यसमा मेरो के विश्लेषण छ भने तपाईँहरूको पार्टीभित्र पनि अलिकता अब नेतृत्वले यसको जिम्मेवारी लिनुपर्छ, नैतिकताको पनि प्रश्न छ भनेर पनि गाईगुई सुनिन थालिएको छ। यसको म कसरी विश्लेषण गर्छु भनेदेखि यो लोकतन्त्रमा कुनै एउटा पार्टीले हमेसा जितिरहन्छ भन्ने कुरा हुँदैन। लोकतन्त्रमा जित हार भइरहन्छ। पटक पटकको जित हार हुँदै हुँदै बेहोर्दै जाने क्रममा नै लोकतन्त्र सुदृढ हुन्छ र पार्टीहरू पनि सुदृढ हुन्छन् होइन। यसले नै लोकतान्त्रिक अभ्यास लामो समयसम्म चल्दै जाँदाखेरि पार्टीको पनि सुदृढीकरण, लोकतन्त्रको पनि सुदृढीकरणको प्रक्रिया अगाडि बढ्छ। र चुनावमा अलिकति हार्ने बित्तिकै पार्टीको नेताले राजीनामै गर्नुपर्छ भन्ने कुरा चाहिँ यदि त्यस्तो निष्कर्षमा पुग्ने हो भनेदेखि हरेक पटक कोही न कोही अघि पछि भइरहन्छ, फर्स्ट सेकेन्ड थर्ड त कोही न कोही भइरहन्छ। त्यस्तो अवस्थामा चाहिँ के भन्दाखेरि उही फर्स्ट हुनेले मात्रै चाहिँ रहनु पर्यो, अरू बाँकी जति छन् सेकेन्ड थर्ड जतिसुकै पार्टी छन् ती जम्मैले राजीनामा गर्नु पर्यो। अब यसको अर्थ चाहिँ के भन्दाखेरि चाहिँ अरू कम आउने जति जम्मैले राजीनामा गर्नु पर्यो, पहिला जति आउने। के यस्तो हुन्छ र के त्यस्तो गर्न सकिन्छ? त्यो सम्भव हुन्छ भन्दा त्यस्तो गर्नु आवश्यक छैन। तर कहिलेकाहीँ के हुन्छ भन्दाखेरि एकदमै नसोचेको लज्जास्पद हार हुन्छ नि। अब साँच्चै लज्जास्पद हार हो भन्ने अवस्था, त्यस्तो अवस्थामा त सम्बन्धित नेताले ख्याल गरेर चाहिँ नैतिकताको आधारमा राजीनामा दिने चलन पनि छ, त्यसो गर्नु राम्रो पनि हुन्छ। तर सामान्य जितहार हुन्छ। सामान्य जितहार हुँदाखेरि चाहिँ ल अब नैतिकताको राजीनामा भनेर हरेक चुनावमा त्यस्तो गर्ने हो भनेदेखि चाहिँ सबका सब नेताले राजीनामा दिएर हिँड्नुपर्ने, उही सिङ्गल जुन ठुलो पार्टी छ, बहुमत ल्याएको पार्टी छ, त्यो पार्टीको नेताले राजीनामा नदिने, अरू जम्मैले राजीनामा दिने भन्ने अर्थ पनि निक्लन्छ। त्यसरी जान मिल्दैन, त्यसरी गरेर सम्भव पनि हुँदैन। जहाँसम्म अहिलेको कुरा हो यो लज्जास्पद भन्ने कुरा होइन। यो चाहिँ के भन्दा म भन्दैछु कि मत परिणामको हिसाबले काङ्ग्रेस र हाम्रो धेरै अन्तर छैन, पपुलर भोट हाम्रो राम्रो छ। अझै त्यो टोटल अब क्यालकुलेसन हामीले गर्नु पर्ला, मैले जम्मै मत कति होला चाहिँ अझै म त्यसरी गरिसकेको छैन। तपाईँहरूको पार्टीभित्र मात्र होइन अरू पार्टीमा पनि बहस चलाउने अर्को विषय देखियो कि युवाहरूलाई चाहिँ नेतृत्वमा ल्याउनु पर्ने रहेछ भन्ने अनुभव महसुस गर्नुभएको छ कि छैन? पुस्तान्तरणको कुरा अरे जस्तो कि यो अहिले स्वतन्त्र उम्मेदवारहरूले जुन ठाउँमा जिते सबै युवा जस्तो छन् होइन, पार्टीभित्र चाहिँ नेतृत्वमा युवालाई ल्याउनुपर्छ भन्ने कुराको महसुस चाहिँ नेकपा एमाले अनुभव गरिरहेको छ कि महसुस गरेको छ? अनुभव मात्र होइन, नेकपा एमाले त निर्णय नै गरिसकेको छ। हामीले पार्टीको 10औं महाधिवेशनबाट एउटा निर्णय गरेका छौँ। यहाँलाई थाहा होला, दुनियाँलाई थाहा छ कि हामीले अधिकतम रूपमा 70 वर्षको उमेर हद एकातिर राखेका छौँ, अर्कोतिर पार्टीको प्रमुख पदमा लगातार 2 पटकभन्दा बढी रहन नपाउने व्यवस्था गरेका छौँ। अब दुईवटा कुरा हेर्नुहोस्, पार्टीको प्रमुख पदमा लगातार 2 पटकभन्दा बढी रहन नपाउने भनेपछि स्वतः 2 पटक भइसकेपछि तेस्रो पटकमा नयाँ आउँछ। 70 वर्षभन्दा माथि पुगेपछि कार्यकारी पदमा उठ्न नपाउने भनिसकेपछि स्वाभाविक रूपमा नयाँ आउँछ। त हाम्रो सिस्टमले नै अब नयाँलाई ल्याउँछ र हामी नयाँ युवाहरूलाई नेतृत्वमा अगाडि बढाउनुपर्छ भन्ने हाम्रो मान्यता पहिलेदेखि नै हामीले भन्दै आएको हो। हाम्रो पार्टीको 9औं महाधिवेशनमा हामीले निर्णय गरेका हो, अहिले पनि हामीले निर्णय गरेका छौँ कि नयाँ ल्याउनको लागि नै हामीले के गर्यौँ, लगातार 2 पटकको सिस्टम, 2 पटकभन्दा बढी रहन नपाउने, 70 वर्ष उमेर कटेपछि कार्यकारी पदमा आउन नपाउने भनिसकेपछि अटोमेटिक रूपमा नयाँ मानिसलाई
नेतृत्वमा ल्याउनुपर्छ भन्ने छ। त्यसमा नयाँ मानिस आउने भन्दा स्वतः युवाहरू नै आउने हो, हामी छोड्ने हो, नयाँ आउने हो। यो हामीले सिस्टम इस्टाब्लिस गरेका छौँ। बरु अरू पार्टीभन्दा हामी यस मामिलामा धेरै अगाडि छौँ। हस्, यहाँको महत्त्वपूर्ण समय र संवादको लागि धेरै धेरै धन्यवाद। धन्यवाद। आजको 24 टकमा हामीले स्थानीय निर्वाचनको मत परिणामको समीक्षा गर्यौँ। त्यस्तै गरेर स्थानीय निर्वाचनको मत परिणामले नेकपा एमालेलाई दोस्रो पोजिसनमा राख्यो। यसले चाहिँ वाम एकताका लागि दबाव सृजना गर्यो वा गरेन, यसै विषयमा केन्द्रित रहेर कुराकानी गरौँ। आजको 24 टक समय यति नै। आज्ञा पाऊँ।